नेपाल प्रेस युनियन ललितपुरको अध्यक्षमा केदारनाथ दाहाल निर्वाचित भएका छन्। खुल्लातर्फ उपाध्यक्षमा रूपकृष्ण कर्मचारी, महिलामा गुमा पाण्डे, लक्ष्मी अधिकारी, सचिवमा काजीमान खड्का, सहसचिवमा विनिता डङ्गुल र कोषाध्यक्षमा प्रकाश थिङलाई चयन गरिएको छ। यसै गरी कार्य समिति सदस्यहरूमा रञ्जित थमला, अनिसा विष्ट, शनिराज साक्य, राजकुमार थिङ, अर्चना झा, अमरदीप श्रेष्ठ र सुनिता विश्वकर्मा चयन भएका छन्। नेपाल प्रेस युनियन ललितपुरको सातौं जिल्ला अधिवेशनमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रमुख अतिथि रहेको थियो। अहिले तपाईँ आज सामान्य राजनीतिक रूपान्तरण प्रधान विषय भएर आएको छ। प्रेस युनियनले आफूले लेख्दै गर्दाखेरि राजनीतिक रूपान्तरणमा केन्द्र धारणा राख्नुपर्छ। हामीले चुनाव जित्ने, हामीले चुनाव हार्ने, कहिले ठुलो दल बन्ने, कहिले सानो दल बन्ने, यो निरन्तरको प्रक्रिया। हामीले बहुमतको सरकार बनायौँ, एकै जितेर ठुलो दलको सरकार बनायौँ, बहुमतको सरकार बनायौँ, तर राजनीतिक रूपान्तरित भएन भने जनतामा विश्वास भइरहन्छ। त्यस कारण राजनीतिक रूपान्तरण, त्यसैले मैले बेला बेला पढ्न भन्दै गरेको छु, हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन। राजनीतिमा परिवर्तन भन्ने कुरालाई सम्भव बनाउन सकियो, त्यसको कमजोरीलाई पहिचान गर्न सकियो, खराबी छ त्यो रूपान्तरण गर्नको लागि पहिला खराबी पहिचान गर्न सक्यो, उपचार गर्नुपूर्व सही डायग्नोसिस गर्न सकियो भने त्यो रूपान्तरणले नेपाली काङ्ग्रेस पार्टीलाई बलियो भन्नका लागि, नेपाली काङ्ग्रेस पार्टी बलियो भएर मात्रै हुँदैन, आजको संसदीय लोकतान्त्रिक प्रणाली बलियो भन्नका लागि त्यसले योगदान पुऱ्याउँछ।